सुरु गरौँ आजको पहिलो प्रश्न। 22 क्यारेट सुनको शुद्धता ... % हुन्छ। कति पर्सेन्ट हुन्छ? एन्सर कमेन्ट गर्नु है। 91.5, 91.6, 91.7, 91.8 कुन हो यसको राइट एन्सर चाहिँ? 1 को ए बी सी डी यसको एन्सर चाहिँ 91.6% हो है। 2 नम्बरको प्रश्न। तलका मध्ये चाँदीको उम्लने बिन्दु कुन हो? 2162 डिग्री सेल्सियस, 2045 डिग्री सेल्सियस, 1950 डिग्री सेल्सियस वा माथिको कुनै होइन। यसको एन्सर कुन हो? कमेन्ट गर्नु है। चाँदीको एटोमिक नम्बर ... हो। अप्सन ए 27, बी 39, सी 47, डी 53। यसको राइट एन्सर हो सी 47। चाँदीको सिम्बल कुन हो? अप्सनहरू यस प्रकार छन्: ए एचजी, बी एजी, सी एमएन, डी एयु। यसको राइट एन्सर हो बी एजी। प्रश्न नम्बर 5। नाइट्रिक एसिड टेस्ट गर्दा यदि चाँदीमा मिश्रण छ भने कुन रङ देखिन्छ? हरियो, कालो, पहेँलो, नीलो कुन रङ देखिन्छ? कमेन्ट गर्नुस्। यसको राइट एन्सर हो ए को हरियो। हरियो रङ देखिन्छ। नेसनल ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजी अनुसार निर्यातको आधारमा चाँदी कतिौं स्थानमा पर्दछ? अप्सनहरू यस प्रकार छन्: ए 19औं, बी 16औं, सी 23औं, डी 30औं। यसको राइट एन्सर हो ए 19औं स्थानमा पर्छ। गैर विनाशकारी तरिकाले नन डिस्ट्रक्टिभ म्यानरले सुनको शुद्धता परीक्षण गर्ने
पहिलो तरिका कुन हो? ए फ्लुइड इमर्सन टेस्ट, बी ट्यापिङ द बार, सी लिसनिङ फर द साउन्ड, डी नन अफ देम। राइट एन्सर कमेन्ट गर्नु ल। यसको राइट एन्सर हो फ्लुइड इमर्सन टेस्ट ए। प्रश्न नम्बर 7, एक्वा रेजिया मिक्सरले सुनलाई धुलाउँछ कुन दुई एसिडहरू एकसाथ मिसिएपछि एक्वा रेजिया मिक्सर बन्दछ? ए हाइड्रोक्लोरिक एसिड एन्ड नाइट्रिक एसिड, बी हाइड्रोक्लोरिक एसिड एन्ड एसिटिक एसिड। कुन हो राइट एन्सर कमेन्ट गर्नु ल। यसको राइट एन्सर हो हाइड्रोक्लोरिक एसिड एन्ड नाइट्रिक एसिड। प्रश्न नम्बर 8, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन आयात कुन माध्यमबाट गर्न सकिन्छ? ए प्रतिपत्र, बी ब्याङ्क ग्यारेन्टी, सी ड्राफ्ट, डी माथिको सबै। यसको राइट एन्सर हो डी माथिका सबै। प्रश्न नम्बर 9, विश्वमा सबैभन्दा बढी सुन खपत गर्ने देश कुन हो? ए चाइना, बी भारत, सी अमेरिका, डी अफ्रिका। यसको राइट एन्सर हो बी भारत। प्रश्न नम्बर 10, नेपालमा सुन चाँदी व्यवसायी सङ्घको स्थापना कहिले भयो? ए 2050 बीएस, बी 2037 बीएस, सी 2063 बीएस, डी 2069 69 बीएस। यसको राइट एन्सर हो डी 2069। प्रश्न नम्बर 11, सुनमा कुन कुन धातुको मिश्रण हुन्छ? अप्सन ए गोल्ड सिल्भर एन्ड कपर, बी गोल्ड जिङ्क एन्ड सिल्भर, सी गोल्ड म्याग्नेसियम एन्ड कपर। यसको राइट एन्सर हो ए गोल्ड कपर एन्ड सिल्भर। प्रश्न नम्बर 12, निम्नमध्ये
कुन धातु नाइट्रिक एसिडको साथ प्रतिक्रियाशील छैन? अप्सन ए सिल्भर, बी कपर, सी जिन्क, डी गोल्ड। यसको राइट एन्सर हो डी गोल्ड। प्रश्न नम्बर 13, गोल्ड इज द गुड कंडक्टर अफ डट डट डट। ए हिट, बी इलेक्ट्रिसिटी, सी हिट एन्ड इलेक्ट्रिसिटी, डी नन अफ देम। यसको राइट एन्सर हो सी हिट एन्ड इलेक्ट्रिसिटी। प्रश्न नम्बर 14, गोल्ड एलोइज आर युज टु मेक which of the following? A coins, B jewelry, C dental filling, D all of them। यसको राइट एन्सर हो डी अल अफ देम। प्रश्न नम्बर 15, which metal has maximum malleability? A aluminium, B silver, C gold, D platinum। यसको राइट एन्सर हो सी गोल्ड। प्रश्न नम्बर 16, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार नेपाल ब्याङ्कर्स सङ्घको सिफारिसमा कुन कुन वर्गका ब्याङ्कहरूले सुन आयात गर्न सकिनेछन्? ए क्लास, बी क्लास, ए एन्ड बी क्लास बोथ, none of the above। यसको राइट एन्सर हो ए क्लास ब्याङ्क। प्रश्न नम्बर 17, एलो गोल्डलाई व्हाइट गोल्ड बनाउन व्हाइटनिङ गर्दा कुन दुईवटा धातुको प्रयोग गरिन्छ? ए निकल एन्ड आइरन, बी निकल एन्ड प्लेडियम, सी आइरन एन्ड जिन्क, डी स्टिल एन्ड जिन्क।
यसको राइट एन्सर हो बी निकल एन्ड प्लेडियम। प्रश्न नम्बर 19 सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन बिक्री गर्दा प्रति व्यवसाय बढीमा कति किलोग्रामको सीमाभित्र रही आवेदनको कार्यक्रमअनुसार बिक्री गर्नु पर्नेछ? ए 1 केजी, बी 2 केजी, सी 3 केजी, डी 4 केजी। यसको राइट एन्सर हो ए 1 केजी। ल साथीहरू, आजको लास्ट क्वेसन नम्बर 20 वाट इज द रेट अफ गोल्ड एन्ड सिल्भर लोन बाई नेपाल ब्याङ्क लिमिटेड? ए BR plus 4.16, B BR plus 4.17, C BR plus 4.18, D BR plus 4.19। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यसको राइट एन्सर हो ए BR plus 4.16।